हेलो नमस्कार दिदी, सन्चै हुनुहुन्छ? सबै आरामै छौँ। यी हुन् गीता श्रेष्ठ र जयराम श्रेष्ठ। सम्बन्ध भन्नुपर्दा श्रीमान र श्रीमती हुन्। तर मलाई एक झल्को देख्नको लागि मेरो एउटा आवाज, मेरो एउटा गीत सुन्नको लागि जनकपुरबाट आफ्नो साथीहरूलाई कुदाएर राख्थे, दोहोरीमा पुर्याइसक्नुहुन्थ्यो क्या। मान्छेलाई प्रेममा त्यति क्रेजी हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ अहिले लाग्छ कि म कति बचपन थिएँ होला, मलाई चाहिँ मैले त्यो कस्तो फिल गरेँ होला त्यतिखेरको अवस्था। जनकपुरबाट एउटा गीत सुन्नको लागि काठमाडौँ रातारात आउनुहुन्थ्यो दिदी। मन्दिर जान हजुरलाई पुछु म, रिसमा पानी माया छ बुझु म, डाँडै बिसाउने सबै कुरा राम्रो छ मेरो राजाको, एउटै बानी सुधारा चाँडै रिसाउने। आधुनिक गीत त भन्नै पर्दैन, लोकगीत उस्तै, दोहोरी गाएर त जो कोहीले जित्ने आँटै गर्दैन। अब दिदी यति संस्कारी भेनाजुलाई ठ्याक्कै मन पराउँछु, बिहे गर्छु भन्न त सुरुमा अप्ठ्यारो भयो होला नि त तपाईँलाई। मैले चाहिँ फोन उठाएन यताउता भनेपछि, अनि फोन नउठाएपछि भाइहरूलाई म उसबाट के अब छतबाट हान्छु गोली हानेर मर्छु भनेर दाइले यस्तो गर्नुभएको छ। पछि मलाई त्यस्तो जयरामले श्रीमतीलाई ठुलो गायिका बनेको हेर्न चाहन्छन्, तर 18-20 वर्ष मेहनत गर्दा पनि केही टुङ्गो लागेन। मलाई बाँसुरीले रुवायो, साइला न बजाओ बाँसुरी, मलाई बाँसुरीले रुवायो, साइला न बजाओ बाँसुरी। उसले सङ्गीतलाई पूजा गरेकोदेखि, उसले साधना गरेकोदेखि मलाई यति हृदय रुन्छ के, आज 20 वर्ष चाहिँ यो क्षेत्रमा यही सङ्गीतलाई पूजा गर्यो, यसैलाई चाहिँ साधना गर्यो, तर के पाइयो? पठाए छौ निम्तो भने बधाई दिनौला, मलाई बाँसुरीले रुवायो। नमस्कार दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। मैले चर्चित कलाकारहरू भन्दा पनि मिठो स्वर, राम्रो प्रतिभा भएर पनि चर्चामा आउन नसकेका त्यस्ता प्रतिभाहरूलाई तपाईँहरूमाझ देखाइरहेको छु। यदि मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउन सुरु गरौँ यो भिडियोलाई। वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस, कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.mp। केही समय अगाडि मैले गीता श्रेष्ठसँगको कुराकानी तपाईँहरूमाझ मैले प्रस्तुत गरेको थिएँ। झन्डै 18-20 वर्षको साङ्गीतिक यात्रा अनि उहाँले भोग्नुभएको दुःख कष्टले साँच्चिकै जो कसैको पनि आँखा रसाउन सक्छ। त्यो भिडियो हेरेर धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको छ, कतिले श्रीमानसँग पनि गर्नु पऱ्यो भन्नुभएको छ। आज चाहिँ श्रीमान श्रीमती दुवैजनालाई मैले भिडियोमा लिएर आएको छु, त्यसैले पनि भिडियो निकै महत्त्वपूर्ण बन्नेछ। दिदी भेनासँगै हुनुहुन्छ, हँसिला रसिला हुनुहुन्छ दुवैजना, स्वागत छ तपाईँहरू दुवैजनालाई। हजुर धन्यवाद, नमस्कार। दिदीको त नाम थाहा भयो गीता श्रेष्ठ, भेनाजुको नाम चाहिँ के नि? मेरो नाम चाहिँ जयराम श्रेष्ठ, सर्टकटमा चाहिँ मैले चाहिँ जेआर श्रेष्ठ विवश घायल भन्छु। घायल चाहिँ किन राख्नु भएको? होइन, यस्तो अब चाहिँ परिस्थिति परिवेशसँग चाहिँ मिल्ने भएको कारणले गर्दाखेरि जीवनका ती तिथा मिठा घटनाहरू कति घटे त्यसलाई चाहिँ अहिले मिडियामा भन्दाखेरि त फेरि यिनीहरू चाहिँ त्यसको दुर्प्रयोग के अरे चाहिँ प्रचार पनि गरिहाला,
तर चाहिँ मैले चाहिँ नाम चाहिँ आफ्नै हृदयदेखि नै मलाई चाहिँ त्यो राख्न मन लागेर मैले त्यो राखेको हो। त्यसमा अन्यथा कुनै छैन। जस्तो यस्ता नामहरू पछाडि थपिन्थ्यो नि त्यो स्कुल लेभलमा पढ्दाखेरि प्राय लेखिन्थ्यो। तपाईँको पुरानै नाम हो स्कुलदेखिको कि के? होइन, मेरो चाहिँ म जस्तो एट क्लास हाम्रो जिल्ला स्तरीय सकिसकेपछि हाम्रो गाउँमा हाम्रो स्कुलमा हाम्रो चाहिँ स्कुलमा चाहिँ एउटा कविता त्यस्तो कम्पिटिसन भइरहन्थ्यो। त्यही भएर अरूले त्यस्ता नाम राख्थे, त्यही हिसाबले मैले पनि त्यो राखिदिउँ न त भन्ने एउटा मेरो चाहिँ हृदयको एउटा चाहना मात्रै हो। म कवि पनि होइन। बेला बैँसमा राख्नु भएको नाम अहिले फाल्न चाहनु भएन? हजुर, अहिलेको बसाइमा फेरि ठ्याक्क जीवनसँग पनि विवश भनेपछि सबै कुरामा बाध्य भयो। विवशताहरू हुन्छ नि त, अनेकौँ जिन्दगीको भोगा भोग्ने क्रममा, जीवनका भोगाइहरू तिता मिठा भोग्ने क्रममा अहिले त्यस्तै विवश हुनु परिरह। ठ्याक्क त्यति बेला राखेको नाम अहिले चाहिँ त्यो वास्तविकता पनि ठिक्क मेल खाने भयो। अब झन् हटाउने कुरै भएन। अनि तपाईँहरूको बिहे भएको चाहिँ कहिले त दिदी? 2067 सालतिर होला भाइ। धेरै हजुर, हाम्रो प्रेम विवाह भनौँ, प्रेम विवाह भएको थियो। हाम्रो दोहोरी साँझमै हाम्रो भेटघाट भयो अनि त्यसरी नै अनि बिहे पनि भयो। भनेपछि दिदीको आवाज मन पराउनु भयो पहिलोपटक? हजुर, म यस्तो अब फेरि कस्तो मान्छेहरूको एउटा गलत सोच हुन्छ, मान्छेले व्याख्या चाहिँ गलत तरिकाले गर्छन्। मलाई चाहिँ उसको स्वर चाहिँ अत्याधिकै मनपर्ने कि। म 2056 सालदेखि म चाहिँ आर्मीमा, म यहाँ बालजु एक बाहिनीमा कार्यरत थिएँ। त्यतिखेर अब हाम्रो चाहिँ टाइम मिलाएर नाइटको टाइम कहिले कहिले चाहिँ हामी प्रायः जसो उहाँको दोहोरीमा गइन्थ्यो र चाहिँ गीत सुन्दा म फिदा नै हुन्थेँ कि। तर फेरि यसको चाहिँ गलत अर्थ नलाइदिनु होला दर्शकबिन्दुहरूले, किन गीतमा चाहिँ मलाई चाहिँ एउटा हुन्छ नि त त्यति हट टच भयो कि। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब चाहिँ प्रस्ताव राख्दाखेरि कति दुःख भयो त्यति त चाहिँ भनियो भने त यो कहानी लामो नै हुन्छ। त्यसलाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ यति हटटच हुन्थ्यो कि उहाँको सङ्ग सुन्दाखेरि। तै त्यही भएर मैले भने नि आज म जागिरको अवधि सकिसकेपछि म विदेश गएँ। एउटा अब देशको अर्थतन्त्र रोजगारी हजुरहरूलाई चाहिँ अब गतै छ भन्न नपर्ला। अब चाहिँ एउटा चाहिँ आर्मीको पेन्सनले मात्रै मेरो परिवार, मेरो वाइफको चाहना र इच्छालाई चाहिँ पुरा गर्न सकिनँ मैले। त्यस कारणले म परदेशी हेँ, त्यो मेरो बाध्यता थियो। त्यस कारणले गर्दाखेरि म उता गएँ। गइसकेपछि पनि गीतहरू गरियो तर चाहिँ त्यति चलेनन् र यति हिंताबोध लाग्छ के मलाई। मैले जीवनमा यति उसलाई यति गरेँ, सपोर्ट गरेँ तर चाहिँ उस मैले सक्सेस हुन यो यो आर्ट क्षेत्र भनेको, कलाकारिता क्षेत्र भनेको कतिखेर कसको भाग्य कहाँबाट चम्किन्छ, वेन डिड वी क्यान क्याच भन्छ क्या भने जस्तो, अब त्यस्तो टाइम नआएको हो कि के हो। त्यसले गर्दाखेरि मलाई भित्रैदेखि उसले सङ्गीतलाई पूजा गरेकोदेखि, उसले साधना गरेकोदेखि मलाई यति हृदय रुन्छ के। कहिले कहिले म एकान्तमा गएर चाहिँ त्यो दिनलाई सम्झिन्छु के। आज 20 वर्ष चाहिँ त्यो क्षेत्रमा यही यही सङ्गीतलाई पूजा गर्यो, यसैलाई चाहिँ साधना गर्यो तर के पाइयो? जस्तै 15-20 वर्ष सङ्गीत यात्रामा दिदीले जीवन बिताउनु भयो। यति राम्रो आवाज हुँदाहुँदै पनि पछि परेको देख्दाखेरि भेनाजुलाई पनि नराम्रो लाग्छ? मलाई त हिंताबोध हुन्छ कि। ऊ त अलरेडी डिप्रेसनमा गइसक्यो, उसलाई पेनिक अट्याक एउटा डिप्रेसनमा त डक्टर त होइन तर पनि कस्तो भने डिप्रेसनको लेभल चाहिँ त्यो चाहिँ हाई रेन्जमा पुगिसकेपछि पेनिक अट्याक भन्ने एउटा डक्टर साहबले चाहिँ मलाई चाहिँ ऊ ब्रेन भइसकेपछि डक्टर साहबले भनिसकेको थियो क्या मलाई। अनि चाहिँ त्यो हाई लेभल उसको चाहिँ त्यो डिप्रेसनको हाई लेभल पुगिसकेपछि पेनिक अट्याक भन्ने एउटा त्यो डिसी के रोग हुँदो रहेछ कि। त्यसले हानिसकेपछि मान्छेको साइड यो राइट साइडको जिब्रोदेखि लिएर हात खुट्टा केही पनि नचलेको। अनि ग्रिन सिटी हस्पिटलमा भर्ना गऱ्यो। त्यसपछि मलाई तुरन्त मलाई फोन आयो। फोन आइसकेपछि मेरो कम्पनीमा मैले इन्फर्म गरेँ। मेरो कम्पनीलाई म चाहिँ सलाम गर्न चाहन्छु कि। मेरो कम्पनीले म चाहिँ ब्याक टु भ्याकेसन गएको चाहिँ 5 महिनामा मेरा कम्पनी, मेरा चाहिँ सँगसाथी र मेरो डिपार्टमेन्टको हाकिमहरूले मलाई चाहिँ यति राम्रो रेस्पोन्स गर्नुभयो र म चाहिँ लकडाउनभन्दा अगाडि आएँ। म आएको 1 हप्तापछि लकडाउन भयो। त्यसपछि म चाहिँ त्यो ब्याक टु वर्क हुन पाएको छैन कि। सङ्घर्ष दिदीले पनि धेरै गर्नुभएको रहेछ। अघिल्लो भिडियोमा पनि धेरै कुराहरू त हामीले खोलिसकेका छौँ। आज भेनाजुसँग सँगै बस्दाखेरिको भिडियो अलिकति फरक बन्छ जस्तो लाग्छ। पहिलो भेट दोहोरीमा भेट भएछ दिदी। दोहोरीमा त अब त्यहाँ धेरैजनाहरू मान्छेहरू आउँछन्, आउने जाने दैनिक हुन्छ। ठ्याक्कै भेनाजुलाई तपाईँले सुरुमा मन पराउनु भएको थियो कि भेनाजुले पराउनु भएको?
प्रसङ्ग त निकै गहिरो गहिरो पऱ्यो सोध्नु भयो होइन मन पराउने भन्नाले अब दोहोरीमा आउने जाने गर्दाखेरि अब त्यतिखेर हामी अब स्टेजबाट बाहिर गेस्टहरूले बोलाउनु भयो भने अरू दिदीबहिनीहरू जाने गर्नुहुन्थ्यो तर मेरो बानी चाहिँ जाने गर्थेन कि म जान्थेन मलाई जान मन लाग्थेन खास अनि त्यही भएर मलाई कसै त्यो साउजीहरूले पनि जानुपर्छ भनेर जबरजस्ती गर्नुहुन्थेन तर उहाँसँग अब भाग्यले जुराउन लेखेर पनि होला होइन उहाँले बोलाउँदाखेरि चाहिँ मनु रोका दिदी भन्ने हुनुहुन्थ्यो उहाँको माध्यमबाट हाम्रो भेट भएको हो उहाँले चिनेर उहाँ दिदीसँग चिनजान भएपछि उहाँले गर्दा उहाँ जानुभएको थियो अनि त्यसपछि मेरो मैले गीत गाएको सुनेर उहाँले मेरो स्वर मन पराएर मलाई टेबलमा बोलाउनु भएको थियो अनि टेबलमा बोलाएपछि म कहिले पनि नजाने मान्छे दिदीले उहाँ दाईहरू चाहिँ राम्रो खालको दाईहरू हो केही फरक पर्दैन जाऊ भन्नुभयो कि हामीले मर्स्याङ दिदोरीमा काम गर्थ्यो जाऊ केही फरक पर्दैन भनेर दिदीले भनेपछि त्यसपछि गएँ अनि गइसकेपछि त्यो हाम्रो अब गहिरो प्रेम भयो छुट्नै नसकिने यस्तो भन्ने केही पनि छैन भाइ तर उहाँको चाहिँ पहिलेदेखि कस्तो बानी भने एकदम थिएन कि अब यस्तो मनपर्छ मैले उहाँसँग बिहे गर्छु भन्ने त त्यो कुनै पनि सोचै थिएन पहिला हामी दाई बहिनी भन्ने यस्तो खालको कुरा हुन्थ्यो तर उहाँले चाहिँ अब मन पराउनु हुँदो रहेछ अब सङ्गीत मन परा आवाज मन पराउँदा पराउँदै अब त्यही आवाजबाटै मान्छेलाई हुन्छ नि त कुनै पनि एउटा चिज मनपर्छ होइन मन पर्नु अथवा मन नपर्नु एउटा चिजमै हुन्छ मान्छे कसैप्रति घृणा अथवा माया भनेको एउटै चिजबाट सुरुवात हुन्छ नि त पहिले अनि त्यसपछि चाहिँ अब उहाँले बिहे गर्नु पर्यो माया पछि माया गर्छु यताउता भन्ने प्रसङ्ग पनि चलेन उहाँ चाहिँ एकदम केयरिङ के एकदम अब गीता बहिनीलाई यस्तो छ स्वर अझ उहाँले केसम्म गर्नुहुन्थ्यो भने गीता बहिनीलाई स्वर मेरो अब गाउने भएपछि दोहोरीमा रेगुलर गाउने भएपछि स्वर सुक्छ नि त अब त्यो हिसाबले गर्दाखेरि कहिले बोझो बोकेर ल्याइदिनुहुन्थ्यो चिन्ता भेनाजीलाई अनि बोझो बोकेर ल्याइदिन्थ्यो अनि त्यहाँ आर्मीमा बिस्कुटहरू हुन्थ्यो एउटा ग्रिन कलरको एउटा प्याकेट बिस्कुटहरू हुन्थ्यो उहाँ त्योहरू पनि ल्याइदिनुहुन्थ्यो तर त्यतिखेर पनि दाजु बहिनीको नाता थियो जयराम दाई आउनुहुन्छ अनि हामी सबैलाई खुसी लाग्थ्यो कि उहाँहरूको ग्रुपै एकदम भलाद्मी पाराको त्यो ग्रुपमा त्यो विष्णु दाईहरू हुनुहुन्थ्यो सुधीर दाई भन्नेहरू हुनुहुन्थ्यो धेरै चार छ सातजनाको ग्रुप थियो तर उहाँहरू चाहिँ एकदम भद्र भलाद्मी भएर बस्नुहुन्थ्यो क्या दोहोरी साथमा गएर रक्सी बियरहरू पिए पनि त्यस्तो गरेर बस्नुहुन्थ्यो अनि दिदीले गएपछि त्यसरी सुरुवात भयो अनि पत्तै नपाइकन उहाँको सबैभन्दा सहयोगी भावना के अब यो यस्तो राम्रो स्वर छ यो अगाडि बढ्नुपर्छ अथवा म फेरि बिरामी भइराख्ने त्यतिखेर पनि बिरामी भइरहेको थिएँ अनि त्यस्तो गर्दाखेरि उहाँले चाहिँ त्यस्तो सहयोगी भावनाको भएर यस्तो मान्छे भएपछि जिन्दगीमा म बिरामी भइरहेको छु मलाई सहयोग हुन्छ भन्ने त्यस्तो लाग्यो कि अनि त्यसपछि कता कताबाट अब भगवान्ले जुराएको भन्नु पऱ्यो होइन भाइ जस्तो अब भेनाजुको त्यो केयरिङ सहयोगीपन देखेर तपाईँ प्रभावित भन्नुभएछ प्रभावित त्यतिखेर पनि मैले उहाँलाई अब बिहे गर्ने भन्ने त सोचै थिएन अब माया लाग्ने यस्तो केही पनि थिएन हामी त त्यतिखेर दाई बहिनी नै थियौँ राम्रो लाग्थ्यो राम्रो जयराम दाई एकदम प्रशंसाको पात्र हुनुहुन्थ्यो कि यस्तो राम्रो अहिलेको यो यस्तो समयमा पनि यस्तो राम्रो मान्छे पनि हुन्छ र भन्ने जस्तो हामीलाई लाग्थ्यो कि गर्दा गर्दै त्यसपछि कसरी भयो अनि हामी 2067 साल हामीले बिहे पनि साउनको महिना गरेको साउनको एक गते बैलडारी खेल्ने भन्ने हुन्छ हाम्रो गाउँतिर त अब यता काठमाडौँको अनि अन्य जिल्लाहरूको त बारेमा त मलाई कस्तो छ त्यो थाहा छैन तर हाम्रो दाङतिर चाहिँ साउनको महिनामा बैलडारी भन्ने हुन्छ साउनको महिनाबाट विभिन्न चाडपर्वहरू सुरु हुन्छ नि त त्यसैले त बैलडारीको खेल्ने दिनमा त्यो भनेको साउन महिना भनेको पवित्र दिन शिवजीको महिना भनेर चिनिन्छ नि त त्यसैले गर्दा त्यसबाट यो पवित्र दिन हो त्यसको दिन बिहे गर्दा केही पनि हुँदैन भनेर त्यसरी हामीले बिहे पनि हाम्रो कोठामै भएको कोठामै व्रत बस्नुहुन्थ्यो तपाईँ व्रत बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन बिहेभन्दा पहिला बिहेभन्दा पहिला भन्दा पनि भाइ व्रत त म भगवान्प्रति धेरै आस्था भएको मान्छे हो होइन भगवान्प्रति जसको धेरै आस्था छ त्यसलाई बढी रुनुपर्छ भन्ने मेरो भोगाइबाट रुनुपर्ने रहेछ त त्यो भन् मेरो भोगाइबाट मलाई चाहिँ त्यस्तो लाग्छ कि अहिले अब त्यो तर त्यो होइन आफ्नो भाग्यमा लेखेको कुरा पनि हुन्छ होइन अनि म धेरै व्रत बस्ने भगवान् पूजा गर्ने जहाँ मन्दिर देख्यो भने हात अब उठिहाल्छ त्यो स्वभावैले हामी नेपालीले हिन्दू धर्म मान्ने जुन पनि भगवान्प्रति आस्था भएपछि त्यस्तो हुन्छ मैले पनि गर्थेँ मेरो मैले पूजा गर्न चाहिँ बिचमा एकपटक मेरो बुवामाको
दुई महिना नबित्दै मेरो बुवामाको मृत्यु भएपछि मैले चाहिँ पूजा गर्न चट्टकै छोडेको थिएँ कि। बिहे गरेको दुई महिना? हजुर, बिहे गरेको दुई महिना होइन कि, मेरो बुवामाहरू चाहिँ बिहे गर्नुभन्दा पहिल्यै बितिसक्नु भएको थियो। मतलब अब वैश भदौको पाँच गते बुवा खस्नुभयो, अनि त्यसपछि कार्तिकको 19 गते चाहिँ आमा, अनि त्यसपछि मैले भगवान् भन्ने केही पनि छैन रहेछ भनेर मलाई पुरै भयो कि। अनि त्यसपछि मैले पूजा गर्नै छोडेँ। तरकारी खाने तरकारीमा राख्नको लागि भुटुन भन्छन् हाम्रो गाउँतिर, तेल थिएन, तर नभए पनि मैले पूजा गर्नको लागि तेल अनिवार्य नटुटाइकन पूजा गर्ने गर्थेँ। तर त्यसपछि बुवामा बित् एकैचोटि बितेपछि अनि भगवान्प्रतिको आस्था एकदम घट्यो कि, अब केही नै छैन रहेछ। अब बुवामाभन्दा ठुलो त अब हामीले बिहे नगर्दासम्म त केही नै हुँदैन नि होइन, बुवामाहरूको काखभन्दा ठुलो, त्यही भएर छोडेको थिएँ। आस्था त छ अझै पनि। व्रत नबसिकन राम्रो श्रीमान पाइँदैन भन्छन्, अनि तपाईँलाई यति राम्रो श्रीमान व्रतै बसेर पाउनुभयो होला भनेर मैले प्रश्न गरेको। मलाई पनि त्यस्तो त लगाइरहेको थियो। अब दिदी यति संस्कारी, भेनाजुलाई ठ्याक्कै मन पराउँछु बिहे गर्छु भन्न त सुरुमा अप्ठ्यारो भयो होला नि त तपाईँलाई। हजुर, यस्तो भयो, कस्तो हुँदो रहेछ भने त्यो फिलिङ्स भनेको त्यतिखेरको कि त्यो मान्छेले अनुभूत नै गर्न सक्दो रहेनछ के। कसरी एउटा चाहिँ मान्छे एउटा आवाजमा दिवाना हुन्छ, त्यो आवाजसित चाहिँ कति लगाव राख्छ, कति प्रेम गर्छ, कति मोह गर्छ, त्यो सायद यो नोबेलको नेपाली साहित्यमा पनि त्यसको मैले उत्तर छैन होला जस्तो लाग्छ के। त्यो हिसाबले गर्दाखेरि अब हुँदै गयो, अब जर्नी सुरु भयो, त्यो हिसाबले गर्दा जाँदा जाँदै भोलि उसलाई चाहिँ एउटा प्रब्लम के थियो भने ऊ बिरामी सधैँ बिरामी हुने के। अब बिरामी हुने अनि चाहिँ बिरामी भएर अब मान्छेलाई चाहिँ गलत म्यासेज नजाओस्, जसले एउटा चाहिँ आस्था विश्वास गर्ने हाम्रो यो रूढिवादी चलन छ, गर्छौँ पनि चाबेलको ठाउँमा लिएर गएर मैले चाहिँ उसलाई उपचार गरिसकेपछि त्यो संयोग थियो अथवा त्यो चाहिँ के थियो मलाई थाहा भएन के, तर त्यसपछि चाहिँ उसलाई त्यो पछि उसलाई सन्चो भयो के। अनि त्यसपछि उसले पनि अब फिल गर्यो होला कि उसले मलाई चाहिँ कतिको प्रेम गर्छ, कतिको माया गर्दै तपाईँले उपचार गराउनु लाग्छ। बिहे नगर्दै उसले चाहिँ मलाई आधारमा उहाँले चाहिँ अब सेयरिङ हुन्छ नि त, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ भनिसकेपछि मैले चाहिँ टाइम मिलाएर त्यहाँ एउटा साथीले भनेर त्यहाँ चाहिँ लिएर गएर चाबेलमा लिएर उपचार गरिसकेपछि त्यो समय होला जहाँसम्म लाग्छ। मान्छेले भन्दाखेरि फेरि अहिले चाहिँ यो 21st century पनि तैँले यस्तो कुरा गर्छस् भनेर यसो यसमा चाहिँ यो विवादित नहोस् भन्न चाहन्छु कि मैले। त्यतातिर भन्दा पनि मैले खास तपाईँले गरेको केयरिङहरू, तपाईँले गरेको माया, जसकोसँग बिहे भएको छैन, बिहे अगाडि नै उहाँहरू बिरामी भइरहनुहुन्छ भने थाहा पाइ पाइ पनि तपाईँले उहाँलाई उपचार गर्न लिएर गएका कुराहरू देखिरहेर तपाईँका स्वभावहरूले म पनि प्रभावित बनेर तपाईँलाई यो प्रश्न गरेको। हजुर हजुर, त्यो त्यस्तो भयो, अब चाहिँ मान्छे सधैँ चाहिँ कन्टिन्यू बिरामी हुन्छ, एउटा चाहिँ तपाईँको दोहोरीभन्दा अरू सिप छैन यो ठाउँमा काठमाडौँको खाल्टोभित्र, यति पीडा छ, यति यहाँभित्र चाहिँ दमन छ भन्ने कुरो त सायद यहाँ बसिसकेका मान्छेहरूलाई चाहिँ अवगतै होला कि। अब काम गर्नु पऱ्यो, प्राइभेट जब, अब बिरामी भएर जान सकिँदैन, हेर्नुहोस् गएको नगएको दिन नगएको दिन काटिदिन्छ, अब काटिदिन्छ, त्यो हिसाबले गर्दा नि उसलाई चाहिँ बाँच्नको लागि पनि उसले चाहिँ त्यतिखेर त्यही सेम टाइम उसले स्टार्ट गराएको थियो होला गान्धर्वमा पनि उसले चाहिँ सङ्गीत सिक्नको लागि कि। अनि अब उसले सङ्गीत पनि क्लास लिनु छ, दोहोरीमा पनि एटेन्ड हुनु छ, अनि बिरामी छ मान्छे, एउटा मानवता एउटा ह्युमन बिङले पनि त मान्छेले एउटा सहयोग गर्नु पऱ्यो नि। त्यो हिसाबले गर्दै जाँदाखेरि त्यो सहयोग सहयोग हुँदा हुँदै चाहिँ कति छिटो त्यो प्रेममा बदलिएछ मलाई थाहै भएन कि। पछि पछि त उहाँले यस्तोसम्म गर्नुभयो कि उहाँसँग के भन्छ अरे, मैले दोरीमा मलाई भेट्न आउनको लागि फेरि तिमीलाई म मन पराउँछु अथवा मैले हजुरलाई मन पराउँछु यस्तो भन्ने केही पनि भएन कि। तर त्यसपछि चाहिँ उहाँ जनकपुरमा उहाँ एउटा काज हो कि के भन्छ त्यो मलाई खास त्यो आर्मीहरूको सैनिक भाषाहरू मलाई त्यस्तो केही नै आउँदैन, तर उहाँ जनकपुर बैङ्कमा पैसाहरू डिपोजिट गर्न यहाँबाट त्यहाँ जानुपर्ने कि। अनि उहाँ अब जनकपुर भन्ने कति टाढा छ होइन, त्यहाँ गएर फर्केर आउन त टाइम लाग्छ नि, तर मलाई एक झल्को देख्नको लागि मेरो एउटा आवाज मेरो एउटा गीत सुन्नुको लागि जनकपुरबाट आफ्नो साथीहरूलाई कुदाएर राति अहिले दोहोरीमा पुऱ्याइसक्नुहुन्थ्यो कि। मलाई मान्छेलाई प्रेममा त्यति क्रेजी हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ अहिले लाग्छ कि म कति बचपन थिएँ होला, मलाई चाहिँ मैले त्यो कस्तो फिल गरेँ होला त्यतिखेरको अवस्था। जनकपुरबाट एउटा गीत सुन्नको लागि काठमाडौँ रातारात आउनुहुन्थ्यो दिदी, कस्तो हुन्छ भने म त्यही दोहोरीमा पुग्नुहुन्थ्यो। मलाई चाहिँ हृदयमा के एउटा चाहिँ नथिङ टु से केही पनि देखाएको छैन क्या, एउटा गोरेटो लक्ष्य भनेकै उसलाई एक झलक देख्न पाएँ,
र उसको सुमधुर स्वर सुन्न पाए, हृदय चाहिँ यति प्रफुल्लित हुन्थ्यो भन्ने त्यतिखेर चाहिँ मेरो बुझाइ थियो र आज पनि त्यही छ कि मेरो सुरको धेरै ठुलो फ्यान हुनुहुन्थ्यो तपाईँ। मैले भने नि त मैले यति मलाई उसको गीत मनपर्ने के मैले एउटा एज अ मेरो चाहिँ वाइफ भएर मैले चाहिँ उसलाई चाहिँ प्रशंसा गरेको चाहिँ पटकै होइन कि सर, तर चाहिँ मेरो हृदयदेखि नै मैले चाहिँ भन्नुपर्दा चाहिँ मलाई यति मिठो लागेको कि त्यतिखेर पनि र आज पनि लाग्छ कि मेरो स्वर त अरूको स्वरै मन पर्दैन कि कसैको स्वरलाई सुर नलागेको जस्तो लाग्छ होइन म चाहिँ म यो सङ्गीतको विद्यार्थी पनि होइन, मैले यो सङ्गीतको ट्रेनिङ पनि लिएको छैन, एउटा चाहिँ साधारण ट्रेनिङ पनि मलाई छैन कि, तर सुनिन्छ नि आवाज हाम्रो आदरणीय बिमा दिदी अग्रज दिदी उहाँहरूको आवाज सुनिन्छ नि, अनि मान्छेले अब दोहोरीमा त अभियसली असर अफर गरेपछि त एउटा चाहिँ गेस्टले अफर गरिसकेपछि त गाउनु पऱ्यो त्यो गाउँदाखेरि के अरूले मैले चाहिँ अरूलाई अन्यथा नराम्रो भन्न खोजेको होइन है सर प्लिज, मैले चाहिँ यहीँदेखि माफी माग्न चाहन्छु, तर चाहिँ गाउँदाखेरि चाहिँ कस्तो जस्तो एउटा फिलिङ के त्यस्तो नआउने के, तर उसले गाउँदाखेरि आउँछ भन्दाखेरि फेरि दर्शकलाई चाहिँ यसको चाहिँ अर्थको अनर्थ नलागोस् प्लिज है, त्यही त नि एउटा माया रहेछ के प्रेम रहेछ के। अनि पछि त उहाँले के भन्न थाल्नुभयो, त्यो रमेश भाइ हुनुहुन्थ्यो हाम्रो सुमन गुरुङ भन्ने भाइ हुनुहुन्थ्यो, सुधीर दाई हुनुभयो उहाँहरूकै उसमै काम गर्ने अफिसमै सँगै काम गर्ने उहाँहरूको जागिर गर्ने भाइहरू दाईहरू हुनुहुन्थ्यो उहाँहरूसँग आउने जहिले एउटा ग्रुप भएर आउने कि, अनि त्यसपछि त अब पछि त उहाँले के भन्न थाल्नुभयो भने अब मैले चाहिँ फोन उठाएन यताउता भनेपछि, अनि फोन नउठाएपछि भाइहरूलाई म उसबाट के अब छतबाट हान्छु गोली हानेर मर्छु भनेर दाइले यस्तो गर्नुभएको छ पछि मलाई त्यसरी ब्ल्याकमेल गर्नु त्यस्तो गर्नु त हजुर। त्यति धेरै माया त्यति धेरै चाह थियो साँच्चीकै भेनाको त्यो दिदीलाई गरेको केयरिङ कमै मात्रै महिलाले यस्ता श्रीमानहरू पाउँछन् जस्तो लाग्छ। अनि त्यस्तै भएर मैले चाहिँ अब यतिको मान्छे भएपछि त अब आफ्नो ज्यानै फाल्छ, अब त्यतिखेर फेरि एउटैतिर मात्रै सोच्ने हुन्छ नि, अब त्यतिखेर अब चारैतिर यो भएपछि उमेर के हुनुहुन्थ्यो त्यति बेला तपाईँ? मलाई उमेर त अब खासै यादै छैन मलाई त्यतिखेर कति वर्ष क्या 67 साल भनेपछि धेरै होइन 4-5 महिना जति भयो हाम्रो चिनजान 5-6 महिनाकै बिचमा हामीले बिहे गरे हो कि, अनि त्यस्तो भन्न थालेपछि म एकचोटि अब घर जान्छु भने भागेर नारायण घाटसम्म पनि गाउँ म उहाँसँग आर्मीहरू अब यस्तो फटा हुन्छन् जता गए पनि अब बिहा गर्ने यस्तो चलन हुन्छ म बिहा गर्दैन अनि अलिक भने त्यस्तो भएर म अब घर जा भाग्छु बिहा गर्दिनँ भनेर म उहाँ के भन्छ सरी त्यो नारायण घाटसम्म पनि गएको त्यसपछि अब दाइ मर्न लाग्नुभयो छतबाट फालेर मर्नुहुन्छ भनेपछि त अब मरेपछि त मैले आउँछ अब यस्तो केयर गर्ने मान्छे पाउँदैन अब ठिकै छ नि त भन्ने त्यस्तो सोच भयो कि यस्तो रोचक थियो। दिदीको अब स्वरको प्रभावित त भन्नुभयो जिन्दगी स्वरले त चल्दैन व्यवहारले पनि मन छुनुपर्छ, वा दिदीको चाहिँ ठ्याक्कै के व्यवहारले के आनी बानीले तपाईँको मन छुन्थ्यो त? होइन यस्तो थियो कस्तो थियो भने अब चाहिँ स्वर मन पराउने एउटा पाटो थियो एउटा त्यो चाहिँ अर्को पाटो भयो, त्यसपछि मैले उसलाई चाहिँ भेट्दा ऊ यति सिम्पल लेट के मैले यति सिम्पल दोहोरी साँझमा काम गर्ने मान्छे मैले उहाँलाई अन्यथा नलागोस् है फेरि अर्थको अनर्थ नलागोस् त्यति सिम्पल के एउटा साधारण क्रिम लाउने साधारण एउटा चाहिँ दोहोरीको चाहिँ जुन चाहिँ एलाउ गरेको छ त्यो ड्रेस लाउने अनि चाहिँ सिम्पल के मान्छे त्यो हिसाबले अब मैले भने नि त तपाईँलाई सिम्पल छ राम्रो गाउँछ त्यो लभ इज ब्यान्ड भयो क्या प्रेम नै अन्ध भइदियो कि त्यो हिसाबले अब त्यतिखेरको अब एजमा त अब कस्तो भयो भने अब कसैलाई एक्सपोज गरेर हिँड्ने कुरो पनि भएन अब चाहिँ त्यही केयरिङ उसले पनि केयरिङ गरेको अनुभव उसले आफूले चाहिँ आफ्नो हृदयतिर पार्ट एउटा पार्ट भयो मैले चाहिँ उसलाई मैले चाहिँ उसको चाहिँ अर्को पार्टबाट मन पराइसकेपछि हाम्रो त्यही 6 महिनाकै बिचमा चाहिँ बिहे भइसकेपछि उसलाई अब त्यसपछि पनि उसले के भन्यो भने अब चाहिँ म यो क्षेत्रलाई चाहिँ म सिङ्गापुर जान्छु एकचोटि भन्ने चाहिँ हाम्रो उदिराम खड्का दाजु आदरणीय दाजुलाई यहीँबाट चाहिँ नमन गर्न चाहन्छु उहाँको थ्रोमा चाहिँ सिङ्गापुर पनि गयो ऊ सिङ्गापुरबाट त्यही आफ्टर 3 महिनामा ऊ ब्याक टु काठमाडौँ भयो फेरि त्यो हिसाबले गर्दाखेरि अब यो चाहिँ जर्नी धेरै लामो छ कि त्यहाँ सिङ्गापुरमा जहाँ गएपछि अब हामीले जस्तो विदेश गएपछि अब पैसाकै बोटै हुन्छ होला विदेश गएपछि पैसा त्यस्तो भन्ने चाहिँ हुँदो रहेछ वास्तविकता हामीले जहाँ पनि सँगै जानुभयो भने चाहिँ
म नै गएको म चाहिँ गाउनलाई गएको उदयराम खड्का दाईले सत्यवती मैले बिहे गरेको हाम्रो साउनको महिना बिहे भयो अनि त्यसपछि भदौको महिना अब एक महिना त्यही बिचमा ग्याप भइहाल्यो अनि असोजको महिना दसैँ आउन चार दिन थियो दसैँ आउन चार दिन बाँकी हुँदाखेरि मलाई तिन दिन के त्यो उदयराम दाईले फोन गर्नुभयो बहिनी यस्तो यस्तो छ तपाईँ अब हामीसँग गर्थ्यो नि त उदयराम दाईले रामले अनि सँग गर्नु भएर मैले गएको सुन्नुभएको थियो अनि उहाँ सिङ्गापुरबाट केटीहरू केटी गाउने केटी गजलमा त चाहिएको रहेछ अनि त्यसपछि उहाँबाट आउनु भएपछि दाईले चाहिँ अब जानुहुन्छ के हेर्नुहुन्छ एकचोटि भेट्नु पर्ने थियो बहिनी भन्नुभयो आउनुहोस् न त दाई भनेर कुरा गरेँ अनि त्यसपछि दाई आउनुभयो अनि उहाँको सिङ्गापुरबाट आउनुभएको उहाँ दाईले पनि मलाई देखेपछि अब हेर्नुभयो कि अब शारीरिक बनावट त्यसै अनि स्वर गाउनु गाउँदाखेरि मैले तुस्से नाराज नै भन्ने गीत गाएको थिएँ गाएपछि स्वर पनि मिठो छ अब हेर्दाखेरि पनि ठिकै छ जाने भनेर दुई तिन दिनको उसमा सिङ्गापुर जाने ओके भएर गए गएको थियो बस्नुभयो उहाँ चाहिँ जाने चाहिँ हामी त्यहाँ छ महिनाको लागि भनेर गएको हो तर त्यहाँ गएपछि एकदम गाह्रो भयो कि भाइ गाह्रो थियो त्यहाँ म जस्तो साधारण मान्छे अब विदेशमा राम्रो हुन्छ कसैले यस्तो भएर आयो यस्तो यस्तो भन्ने हुन्छ नि विदेश हामीले यहाँ सोचे जस्तो विदेशमा कार्यक्रममा जानेहरूलाई अब दुई चार दिनको लागि जानेहरूलाई अथवा एक महिना पन्ध्र दिनको लागि एक हप्ताको लागि जानेहरूलाई त कस्तो हुन्छ मलाई थाहा छैन होइन सबै नराम्रै हुन्छ भनिन्छ होइन तर म सिङ्गापुर गएको बेलामा चाहिँ कस्तो भने त्यहाँ अब गेस्टहरू आउन आएकोलाई गेस्टहरूले कलेक्सनहरू हुन्छ नि त्यस्तोहरू हालेन भने राखेन भने एकदम एकदम टाइमसम्म उभाइदिने के अब जस्तै हामी साढे आठ बजीतिर स्टेजमा चढेको छ भने राति तिन बजेसम्म त्यो कार्यक्रमै चल्थ्यो अनि त्यस पछाडि सक्यो भने जस्तै हामी स्टाफ भयो नि स्टाफमध्येमा एउटा मात्रै कलेक्सन भएन भने पनि सबलाई बिहान के भन्छन् अरे आठ नौ बजीसम्म उभाइदिने त्यहीमा सदा के उभाइराख्ने त्यो भनिराख्ने के सम्झाउनु पर्ने कराउनु पर्ने अब उनीहरू त व्यापारिक उसमा लागेको मान्छे व्यापारको लागि गर्ने हो नि त त्यसपछि बरु मलाई पैसै तिरेर भए पनि हुन्छ कसरी हुन्छ मलाई फिर्ता गर्नुहोस् नेपाल फिर्ता गर्नु म बस्न सक्दिनँ भनेर तिन महिना पुग्न जम्मा छ दिन बाँकी थियो अनि त्यसपछि म आएको हो कि म एक रुपियाँ पैसा नि लिएन एयरपोर्टमा जाने बेला उहाँले भाडा समेत उहाँले आफै हालेर मलाई एयरपोर्टबाट लिएर आउनुभयो कि त्यो सिङ्गापुरमा मैले त्यो बसेको भए पछि आउँथ्यो होला तर म चाहिँ बस्न सकिनँ कि किनकि म त्यस्तै वातावरणमा अब जस्तै डान्सर बहिनीहरू हुनुहुन्थ्यो दिदीबहिनीहरू डान्स गर्ने दिदीबहिनीहरू हुनुहुन्थ्यो गाउने त म मात्र थिएँ इन्डियाका दाजुभाइहरू हुनुहुन्थ्यो ब्यान्डको म्युजिक ब्यान्डको उहाँहरू हुनुहुन्थ्यो तर त्यहाँ जस हामी जस्तो साधारण केटी मान्छेको लागि चाहिँ त्यो ठाउँ होइन भन्ने जस्तो मलाई फिल भयो कि अनि तिन महिनामै स्वदेश फर्किनु भयो यति राम्रो आवाज म त अस्ति दिदीको पहिलोचोटि आवाज सुने अन्तर्वार्ता पनि लिएँ तपाईँको आवाजले साँच्चीकै यस्तो आवाज पनि छ र जस्तो लाग्यो मलाई भेनाजुलाई मनपर्ने दिदीले गाएको यही गाइदिए हुन्थ्यो जति बेला नि यही गीत सुन्न पाए हुन्थ्यो भन्ने गीतहरू छन् होला नि ल भन्नु त अब दिदीलाई गाउन लाउनु पऱ्यो हजुर मलाई त्यो ट्रेनमा त्यतिखेरको समय कालखण्डमा चाहिँ बहुचर्चित अन्जु दिदी अन्जु पन्त दिदीको चाहिँ मलाई बाँसुरीले रुवायो साइरा भन्ने गीत मलाई हृदयमा म चाहिँ यति त्यो सुनेपछि मलाई यस्तो फिल हुन्थ्यो कि म चाहिँ सायद स्वर्गमा छु कि मलाई फिल त्यस्तो आउने कि किनकि जुन मान्छेलाई हृदयदेखि चाहन्छ अनि उसको त्यो आवाज आफ्नो कानमा गुन्जिँदाखेरिको अवस्था तपाईँ आफै इमेजिन गर्नु न म त्यति मन पराउँथेँ कि त्यो गीत त्यसो भने अब मलाई बाँसुरी रुवायो साइला नबजाऊ बाँसुरी भेनाजुलाई स्वर्ग पुर्याउनु पऱ्यो स्वर्गीय आनन्द प्राप्त गर्नु पऱ्यो हामी पनि पुग्नु पऱ्यो ल कोसिस गर्छु गाउँ चाहिँ मलाई बाँसुरीले रुवायो मलाई बाँसुरीले रुवायो साइला न बजाऊ बाँसुरी मलाई बाँसुरीले रुवायो साइला न बजाऊ बाँसुरी सम्झना आउँछ बैगुनी सम्झना आउँछ निष्ठुरी सम्झनाले चोली रुझायो साइला
छौ निम्तो भने बधाई दिनौला, पठाए छौ निम्तो भने बधाई दिनौला। मलाई बाँसुरीले रुवायो। धन्यवाद। कति राम्रो आवाज, साँच्चीकै सुनिराखौँ जस्तो। भिनाजुले स्वर्गै पुग्थेँ जस भन्नुहुन्थ्यो, साँच्चीकै त्यस्तै खालको आवाज। भिनाजुलाई पनि दिदीसँगै यसो गाउने मान्छे जति बेला गाइरहने, अलिअलि त सिक्नुभयो होला नि त हजुरले नि। होइन, मलाई चाहिँ यो गायन क्षेत्रमा चाहिँ मलाई चाहिँ मैले चाहना नगरेर हो, अथवा मलाई त्योप्रति चाहिँ सङ्गीत सायद यो संसारमा कसले नमन पराउला र, तर चाहिँ मेरो स्वरै त्यस्तो छ, मैले त्यो चाहिँ गाउने ट्राई नै जीवनमा गरिनँ। उहाँ चाहिँ बाथरूम सिङ्गर भन्न सक्नुहुन्छ। मलाई चाहिँ कस्तो भने अब त्यो सायद त्यो मेरो लाइफको जर्नीमा चाहिँ त्यो मलाई चाहिँ गड गिफ्ट भगवान्ले मलाई दिनु भएन जस्तो लाग्छ। म गाउने रहर चाहिँ गर्नुहुन्छ, मन पराउँछु, सङ मन पराउँछु, गीतहरू आधुनिक दोहोरीहरू एकदम मनपर्छ, तर चाहिँ गाउन जान्दिनँ कि। अब यति कहिलेकाहीँ के हुन्छ भने जोस आउँछ कि, यस्तो कसैले राम्रो गीत गायो भने म पनि गाउँछु भन्ने हुन्छ। मैले अब दोहोरीकै मैले गीत गाउन थालेँ भने त उहाँले त पुरा टेबल टट्टा टेबल भाँचिन्छ कि, अब सावरलाई कति घाटा लाग्ने हो, अब त्यस्तो टेन्सन हुन्थ्यो कि। दोहोरी साँझको दोहोरी साँझमा अनि पछि मलाई उहाँलाई गीत सुन्न लाग्यो भने अब खल्तीमा 2000 छ भने पनि अब हिँडबुढी गजल जाउँ त्यसो भने कि सुन्नलाई त्यहाँ गएर, अनि फेरि गीत गाउँ गाउन लाउने, अनि फेरि अरूले आहा कस्तो मिठो गीत गाउनु भएको दिदीले भनेपछि उहाँलाई चाहिँ मनमा एकदम शान्ति मिल्ने थियो कि, मनमा शान्ति अनुहारमा कान्ति छाउने फेरि भेनाको। श्रीमतीको प्रशंसा सुन्न बडो मजा लाग्छ भेनालाई। हजुर, त्यही त नि, त्यस्तो मान्छे मैले चाहिँ एउटा एज अ मेरो वाइफ भनेर मैले उसलाई चाहिँ प्रशंसा गरेँ होइन, हाम्रा चाहिँ भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, प्लिज एउटा डुब्न लागेको सूर्यलाई चाहिँ डुब्न नदिनु होला। यो संसारमा तपाईँहरूको नितान्त आवश्यक छ, एउटा कलाकारलाई चाहिँ एउटा चाहिँ दर्शक श्रोता एउटा भगवान्को स्वरूप भन्छन् कि, त्यो हिसाबले उहाँहरूले चाहिँ सायद मूल्याङ्कन गर्नुहुन्छ कि भन्ने मैले आशा चाहिँ लिएको छु। राम्रो आवाज, साँच्चीकै दिदी किन पछि पर्नु भयो होला, किन अगाडि नआउनु भएको होला जस्तो लाग्छ जो कोहीलाई पनि, मलाई मात्रै होइन दिदीको आवाज सुन्ने बित्तिकै तँ लाग्छ, दिदीलाई के कुराले म पछि परेँ जस्तो लाग्छ, यति राम्रो आवाज हुँदाहुँदै पनि किन ठ्याक्कै अगाडि देख्न पर्ने मान्छे किन देखिएन? बडो एकदम अप्ठ्यारो, एकदम भन्नै नसकिने एउटा प्रश्न गर्नुभयो भाइले। म पनि यसको प्रश्नको खोजी म यसको प्रश्नको उत्तर खोज्न खोजिरहेको छु मैले पनि। अब सबैजनाले भनेको कुराहरू सुन्दा, मैले गीत गाउँदा, मेरो प्रस्तुति देख्दाखेरि सबैजना मलाई देख्ने जति दर्शक श्रोता अथवा दाजुभाइ दिदीबहिनी आफन्त जसले जसले मलाई सुन्नुभयो उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ एकदम मैले निकै मेरो राम्रो रहेछ त्यसरी भन्नुहुन्छ होला भन्ने, म अगाडि बढ्नु पर्ने हो भन्ने जस्तो लाग्छ, लाग्थ्यो पनि, तर के कारणले गर्दा म अगाडि बढ्न सकिनँ, मलाई यस यो कुरामा म पनि अनभिज्ञ नै छु भाइ, कसरी अथवा मैले नै मेरै सङ्घर्ष गर्ने क्रममा मेरै कुनै यो सङ्गीतप्रति लगाव त मैले कहिल्यै पनि कम्ती गरेको छैन होइन। अब म सङ्गीत कै लागि जन्मिया थिएँ, सङ्गीतकै लागि सङ्गीतमै सङ्गीतकै लागि मर्छु भन्ने मेरो त्यो अठोट छ, मैले त्यो सोचिराखेको छु, तर पनि के गरेर म अगाडि बढ्न सकिनँ, मै मेरै कमजोरीले गर्दा हो अथवा समयअनुसार आफूलाई लैजान नसक्दाखेरि पछाडि परेँ, यसको उत्तर खोज्नको लागि म नि आतुर छु, म यसको उत्तर मसँग पनि छैन, हजुरहरू जस्तो व्यक्तित्वहरूले संसार बुझ्नु भएको छ नि हजुरहरूले, म उमेरमा म बढी भए पनि अनि अध्ययनको हिसाबले गर्दा भोगाइको हिसाबले गर्दा गर्दाखेरि हजुरहरूलाई मलाई यसको उत्तर खोजेर हजुरहरूले अब अन्य अन्तर्वार्ता भयो भने मलाई भनिदिन पऱ्यो। त्यही त नि, अब यति राम्रो आवाज, दिदीलाई पनि केही गर्छु जस्तो लाग्छ, केही बन्छु, आफूभन्दा कमजोर मान्छेलाई पनि आफूभन्दा माथि देख्दाखेरि, अनि आफ्नो चाहिँ केही नहुँदाखेरि कहिलेकाहीँ गीत गाउन छोडिदिन्छु भन्ने, अनि बडो खिन्नता लाएर आउने, गीतै गाउँदिनँ भयो भन्ने, त्यस्तो मनमा कहिलेकाहीँ खेल्छ कि खेल्दैन? त्यस्तो कहिलेकाहीँ होइन भाइ, मलाई प्राय जस्तो त्यस्तो त मलाई भइ नै रहन्छ, डिप्रेसनको डिप्रेसनमा
डिप्रेसनमा मान्छे के कारणले गयो होला त त्यही त्यस्तै भएर अब यति माया गर्ने श्रीमान हुँदाहुँदै किन यस डिप्रेसनको औषधि खाएर अहिले औषधिको सहारामा बाँच्नु पर्थ्यो त मलाई एक यही सङ्गीतकै सङ्गीत क्षेत्रमै लागेर अब सबैजनाले यस्तो राम्रो छ भन्नुहुन्थ्यो भन्दा भन्दै पनि मैले किन यस्तो हुन सकिनँ भनेर मैले कति त मैले झुट बोलेको होइन मैले भगवान् हुनुहुन्छ मेरो साथमा मलाई सुन्ने मेरो वरिपरि मेरो आत्मा हरेक ठाउँ भगवान् हुनुहुन्छ मैले हार्मोनियम समातेर मैले रियाज गर्दा गर्दै म हार्मोनियममै घोप्टो परेर रुन्थेँ अझै पनि रुन्छु कि किनकि अब पहिला जस्तो त्यस्तो मैले जति बेला गाउने बेला मलाई उत्साह उमङ्गहरू थियो मैले यस्तो गर्छु मैले आज यो गीत सिकेँ भने मैले भोलि मैले यो गीत गाउँछु भनेर दोहोरीमा हामीले यसरी आज यस्तो गरेर सिकेर गाउनु पर्थ्यो भने अहिले त्यस्तो उत्साह उमङ्ग केही पनि छैन किनकि अब केही पनि हुन्न जीवनमा यस्तो सङ्गीतमा केही पनि गर्न सकिन्न भन्ने एउटा भइसक्यो कि अरे हरेस खाएपछि सबैभन्दा तल्ले हरेस खायो भने औषधि खाएर अथवा अरू कुनै शारीरिक त्यो बल बढाउने शक्ति बढाउने कुनै पौष्टिक तत्त्वहरू खाएर हामीले अगाडि बढ्न सक्छौँ तर मनले हारिसकेपछि केही गर्न नसकिँदो रहेछ क्या त्यही भएर मैले मनले हारिस खाएँ म कति हार्मोनियममा रियाज गर्दा गर्दै रुने होइन त्यस्तो मलाई कति भयो अनि अब त्यस्तै मैले गर्नै पनि छोडेँ क्या 6-7 महिना त मैले हार्मोनियम छुँदै छैन त्यस्तो गर्न त नहुने हो त्यो तर होइन असफल भइयो भन्दैमा अब आफ्नै गर्ने कर्म नै छोड्नु त हुन्थेन मैले तर म त्यतिखेर अब मैले केही सोच्नै नसक्ने भइसकेँ के मेरो मैले आफ्नो स्मरण शक्ति नै गुमाएँ भनेपछि अरू बाँकी कुरा त अब मैले व्यक्तै गर्न सक्दिनँ मलाई के भयो भन्ने कुरा सङ्गीतले नै डिप्रेसनमा पुर्यायो रोगी बनायो आज 18-20 वर्ष भयो तपाईँ सङ्गीतमा लाग्नु भएको अब त अझै पनि केही आश अझै पनि केही गर्छु भन्ने आँट त होला नि तपाईँको मनमा यति राम्रो सबैजनाले तपाईँको स्वर सुन्दाखेरि ओहो को कलाकार होला कस को होला यो मान्छे त नभन्ने मान्छे पक्कै छैन कति राम्रो स्वर नभन्ने मान्छे पक्कै छैनन् तर त्यो एउटा बाटो भेटिएन जुन बाटो तपाईँको सम्पूर्ण कलाकला तपाईँको क्षमता देख्ने एउटा मात्रै बाटो नभेटिएको त्यहाँबाट एकचोटि भेटिएपछि दिदी कहीँ रोकिनुहुन्छ जस्तै लाग्दैन मलाई त्यति राम्रो आवाज छ दिदीले अब अझै पनि गर्छु भन्ने त त्यो आँट त होला नि त हजुरको मनमा छ भाइ अब गर्छु भन्ने आँट पनि छ गर्छु भन्ने चाहना पनि छ गर्न पाए हुन्थ्यो मलाई त्यस्तो बाटो अवसरहरू मिले हुन्थ्यो भनेर त्यसको कामना पनि गर्छु तर चाहेको जस्तो जीवनमा मान्छेलाई सधैँभरि नहुने रहेछ होइन सधैँभरि के प्राय जस्तो मान्छेलाई मैले चाहेको जस्तो जिन्दगी मैले जस्तो जिन्दगी जिउन चाहन्छु त्यस्तो नहुने रहेछ कि मैले जसरी सङ्गीतको लागि मैले मेरो तोते बोली जुन बेला मैले बोली राम्रोसँग फड्कार्नै सकेको थिएन त्यतिखेरबाट मैले गीत गाउन सुरु गरेको मान्छे गीत सङ्गीत मनपर्ने मान्छे आज मेरो के भन्छ अरे 20 वसन्त भनौँ न होइन 20 वसन्त मैले सङ्गीतकै लागि खर्चेँ तर पनि केही पनि भएको छैन अब गर्छु भन्ने त चाहना त भइहाल्छ अब म मर्ने बेलामा पनि मेरो गीत संसारमा रेडियो अथवा टिभीका च्यानलहरू माध्यमबाट युट्युबहरूमा मेरो गीत गुन्जिँदै मैले यो संसारबाट बिदा लिउँ भन्ने चाहना त छ तर हेरौँ कहाँसम्म सफल भइन्छ अब जीवन जन्म लिने व्यक्तिहरू सबैजना सफल भएको हुँदैन होइन अब हेरौँ म पनि त्यही असफल हुने व्यक्तिहरूको लिस्टमा जान्छु कि सफल हुने व्यक्तिहरूको लिस्टमा जान्छु त्यो भविष्यको गर्वभित्रै छ अब बच्चा गर्भमा हुँदा छोरा हुन्छ कि छोरी हुन्छ भन्ने थाहा हुँदैन नि त्यस्तै अब मेरो भविष्य कतातिर मोडिन्छ सङ्गीत क्षेत्रहरू मैले के गर्न सक्छु गर्न सक्दिनँ भन्ने अझै थाहा छैन कामना गरौँ अब हजुरहरू जस्तो प्रतिभाशाली भाइहरू हुनुहुन्छ मिडियाकर्मीहरू हुनुहुन्छ हजुरहरूको हातसम्म आएको छु यसले त पक्कै पनि केही न केही त प्रतिफल त थोरै अलिकति भयो नि आउला होइन आशा छ हेरौँ कस्तो हुन्छ यति राम्रो आवाज यत्तिकै मर्यो भने त साँच्चीकै पुरै नेपालीलाई सरापै लाग्छ जस्तो लाग्छ भेनाजुले त बडो साथ दिनुहुन्छ कहीँ कमै मात्रामा आफ्नो श्रीमतीलाई सङ्गीत क्षेत्रमा लाग भन्ने यति सपोर्ट गर्ने कमै मात्रामा श्रीमानहरू भेटिन्छन् वा लागेकालाई पनि छुटाउँछन् कतिले तर भेनाजुले हर पल साथ दिनुभएको छ दिदीको सुख दुःखमा बिहे नहुँदै पनि उहाँ बिरामी हुनुहुन्छ भन्दा पनि हर पल दिदीको लागि साथ सपोर्ट दिएर आउनु भएको रहेछ भेनाजुले चाहिँ अब दिदीको लागि भोलिका लक्ष्य दिदी के भइदिए हुन्थ्यो कता गइदिए हुन्थ्यो तपाईँको सपोर्ट कसरी रहन्छ अब होइन यस्तो हुन्छ कस्तो हुन्छ भने ठिकै छ कुनै पनि श्रीमती या त श्रीमती या त छोरा एउटा छोरीले कुन बाटो अँगालिरहेको छ
त्यो बाटोको प्रतिफल भोलि रिजल्ट के आउने हो भन्ने त्यो व्यक्तिमा निर्धारित हुन्छ। तर पनि यो फेल भनेको यस्तो फेल रहेछ के, मैले त रियल आज जीवनमा मैले भोगेँ नि, बिसौँ वसन्त सङ्गीतलाई पूजा गर्ने साधना गर्ने तर केही छैन नि। अबका दिनमा मैले के अहिलेको यो दुई तिन महिनाको अन्तरालभित्र चाहिँ दर्शकमा दर्शक श्रोताबिन्दहरूले चाहिँ केही चिन्नेको हो कि भन्ने चाहिँ आभास चाहिँ मलाई भएको छ यो लाइभ दोरीबाट। त्यसले मात्रै चाहिँ मान्छे चाहिँ एउटा पूर्ण रूपले चाहिँ एउटा पूर्णता पाउला र उसले रोजेको बाटो र उसको लक्ष्य सफल हुन्छ भन्ने त्यसमा कुनै पनि ग्यारेन्टी छैन कि। अब हेर्नुहोस् न, हामी एउटा मिडल फ्यामिलीबाट चाहिँ हामीले चाहिँ जीवनलाई चाहिँ चलाउँछौँ होइन। एउटा अब म हिजो विदेश थिएँ, जागिर छोडेँ, विदेश गएँ, विदेशमा हुँदाखेरि अब राम्रै थियो, म चाइना मकाउमा थिएँ, काम गर्थेँ, राम्रै थियो। अब लकडाउन भयो, लकडाउन भएपछि म यता आएँ, ल हेर्नु न अब जब काठमाडौँमा कस्तो छ लकडाउन पछाडिको अवस्था हेर्नु न, जब पनि छैन नि। अब ब्याक टु होममै हुने हो कि नवलप्रास नै जाने हो कि, अब चाहिँ म यति कन्फ्युजमा छु के। अब उसलाई घर लिएर गएर उसको सङ्गीत मर्छ, उसको बिसौँ वर्षको साधना डेट हुन्छ, ऊ मर्छ, म यहाँ बसौँ, रोजगार छैन। मैले यसको अर्थ चाहिँ अनर्थ नलाइदिनु होला दर्शकहरूले, मलाई चाहिँ फेरि सहयोगको अपेक्षा गर्यो, यसले यस्तो भन्यो उस्तो भन्यो, मलाई चाहिँ नभनिदिनु होला। मैले भन्नु खोजेको पोइन्ट दि पोइन्ट मैले के भन्न खोजेको भने यस्तो अवस्था छ कि, तपाईँको काठमाडौँमा हेर्नु न कति महँगाइ छ हरेक चिज, अब जबलेस भर बसिया छ, हेर्नु न त्यो त्यो हिसाबले। अलिकति तपाईँको कामको कुरा पनि गरौँ न, तपाईँले हिजो के कामबाट सुरु गर्नुभयो जीवन। अब छोरा मान्छे त जन्मेकै काम गर्नको लागि हो, घर परिवार चलाउनको लागि हो भन्छन्। तपाईँ सुरुवातदेखि के कामहरू गर्नुभयो, कति वर्ष कहाँ केमा कार्यरत रहनुभयो तपाईँ? अहिले म यस्तो हुन्छ, म चाहिँ 2054 सालमा म आर्मीमा चाहिँ म सेलेक्टेड भएँ। आर्मीमा सेलेक्टेड भएपछि हाम्रो सूर्य विनायक भक्तपुर जिल्लाको सूर्य विनायक भनेको ब्युटिफुल प्लेस, त्यहाँ चाहिँ मैले चाहिँ आफ्नो ट्रेनिङ लिएँ 2054 सालमा तपाईँ इन्ट्री हुनुभयो हजुर। त्यसपछि आर्मीमा जोइन भइसकेपछि ट्रेनिङ सकियो, ट्रेनिङ सकिएपछि म चाहिँ बालोजु यस यसलाई चाहिँ एकबानी अड्डा, श्री नम्बर एकबानी अड्डा भन्छन्, त्यहाँ मेरो पोस्टिङ भयो। 16 वर्ष मैले त्यहाँ व्यतीत गरेँ। त्यसपछि अब मान्छेले त अवसर त चाहियो नि, खोज्नु पऱ्यो नि। अब 16 वर्ष एउटा आफ्नो कम्प्लिट पेन्सन बनाइयो, त्यसपछि निस्किएर मैले चाहिँ मगाउ ट्राई गरेँ। रिटायर भएपछि तपाईँ पेन्सन आफ्टर पेन्सन पछि म चाहिँ मैले मगाउ ट्राई गरेँ, मकाउ गएँ, मकाउमा राम्रै थियो। मेरा बोसेस, मेरा साथीभाइ, मेरा शुभचिन्तकलाई मैले धेरै मिस गरेको छु। के तपाईँ कति वर्ष बस्नुभयो मकाउमा चाहिँ? म 2014 गएको हो, 2014 अनि चाहिँ 2020 चाहिँ जसको उसको ह्यापन भएन त्यस्तो हस्पिटलमा सानो पेनिक अट्याक भयो, त्यसपछि मैले अफिसमा इन्फर्म गरेँ। मेरा अफिस, मेरो कम्पनी, मेरो बोसेस, मेरो डिपार्टमेन्टका बोसेस र मेरा साथीभाइले मलाई यति हेल्प गर्नुभयो कि त्यो हृदयमा कहिले पनि मान्छेले मरेर जाँदा पनि बिर्सिँदैन होला, त्यति छिटो मलाई रेस्पोन्स गर्नुभएको क्या। उहाँहरूलाई त मैले उहाँको गुण त मैले लाइफमा तिर्न सक्दिनँ होला क्या, त्यति मलाई चाहिँ रेस्पोन्ड गरेर विदामा आउनुभएको आएर जानुभएको 5 महिना पनि भएको थिएन के, त्यति गएको अनि त्यति फेर बिचमै आउनु पर्यो। अनि अब नियम सम्मत भनियो भने त मान्छे 1 वर्षमा आउनु पाउने हो, म चाहिँ 5 महिनामा चाहिँ मलाई त्यस्तो भइसकेपछि इमर्जेन्सी मैले यहाँबाट ऊ गरेपछि अनि सट्ट गरेर आएँ। आएको ब्याड लक भनौँ कि, ब्याड लक त म भन्दिनँ त्यसलाई, किनभने मेरो चाहिँ श्रीमती आज हुन्थेन भने मैले धन सम्पत्ति कमाएर पनि के हुन्थ्यो होला र श्रीमती आफ्नो वाइफ भनेको त लाइफ पार्टनर त ठुलो मान्यता राख्छ नि, ठुलो मोह हो नि त्यो त। अब चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु मेरो जागिर त्यस्तो भनेर चाहिँ मैले चाहिँ उसलाई डोमिनेट गर्न खोजेँ होइन कि, तर चाहिँ के भने अब श्रीमती बिरामी भयो, त्यो डक्टरले केसम्म भन्नुभयो भने उहाँलाई तपाईँले सानो सानो खुसी पनि तपाईँले बाँड्नुहोस्, सानो सानो खुसी दिनुहोस् उसलाई, तपाईँले एउटा चाहिँ टर्चर अनि एउटा चाहिँ मेन्टल एउटा चाहिँ पीडा भन्ने कुरो तपाईँले जीवनमा दिँदैन। फेरि ब्याक टु पेनिक अट्याक भयो भने मान्छे चाहिँ जस्तो कि डिस्प्ले गएको मोबाइल हुन्छ नि त्यस्तै हुन्छ भनेर डक्टर साहब, डक्टर साहबले त्यस्तो भनिसकेको छ कि। त्यो भएर म
लाई एकछिन पनि छोड्दिनँ क्या. हामीले चाहिँ औषधि चाहिँ हाम्रो हस्पिटलले चाहिँ एरेन्ज गर्छ, वीरेन्द्र हस्पिटल हाम्रो चाहिँ छाउनीबाट चाहिँ मैले चाहिँ अब एज अ रिटायर्ड आर्मी भएको हिसाबले मलाई चाहिँ त्यहाँ फ्रीमा मिल्छ. मैले 16 वर्ष दुःख गरेको त्यसको लागि लड्नुभयो 16 वर्ष त्यसको लागि गरेको पसिना पुगाएको मैले पनि महसुस गरेको छु कि अहिले. त्यसले गरेको सम्मान हो त्यो होइन. बाहिरबाट औषधि खाने हो भने त मलाई कस्तो अवस्था हुन्थ्यो होला. हेर्नु अब तपाईँ मकाउ चाहिँ 6-7 वर्ष बस्नुभयो. हजुर 2014 गएँ, त्यसपछि चाहिँ हजुर 16 म चाहिँ त्यो कम्पनी टुट्यो, फेरि आएँ. आइसकेपछि फेरि म चाहिँ अप्लाई उतैबाट अप्लाई गरेर आएर म चाहिँ अर्को कम्पनी जस एकदम प्रतिष्ठित एकदम राम्रो एकदम फेसिलिटी दिने त्यस्तो राम्रो कम्पनी थियो. दुर्भाग्य भनौँ अथवा सौभाग्य. तपाईँ अब नजानी गरी आउनु भएको, अब क्यान्सल भएको तपाईँ मकाउ जानको लागि. होइन यस्तो छ, मेरो अब अहिले चाहिँ अरू देशहरूले दुबई कतारले खुलायो भन्छन्, मैले चाहिँ खासै चाहिँ देखाएको छैन. लकडाउनको कारणले गर्दा रोकिनु भयो. यो कोभिडको कारणले गर्दा त्यहाँ चाहिँ लकडाउन छ क्या अहिले पनि. तर मैले चाहिँ दुइटै चाइनिज भ्याक्सिन लगाएको छु. अब चाहिँ चाइनिज भ्याक्सिन विदाउट चाइनिज भ्याक्सिन चाहिँ चाइना छिर्न पाइँदैन क्या. त्यो चाहिँ त्यो चाइनाको रुल हो. त्यो हिसाबले मैले लगाएको छु. अब चाहिँ के अरे होप फुल अब चाहिँ एउटा चाहिँ आशा गरौँ जो सधैँ यत्रो 1.5 वर्ष त बन्द भयो अब न बन्द नहोला. यी हाम्रा दुःख पीडा यी संसारको चाहिँ सबै संसार कोभिडले रोइरहेको बेलामा चाहिँ राम्रै हुन्छ कि अब 2-3 महिनापछि रिजल्ट राम्रै आउँछ कि आयो भने चाहिँ जान पाइन्छ भन्ने चाहिँ आशा राखेको छु. भगवान्सित होस् तपाईँको यात्रा सफल रहोस्, राम्रो जिन्दगी बनोस्. दिदीको आवाजमा फेरि अर्को गीत सुनौँ. धेरैले कतिले फेरि कति कुरा मात्रै गरेको भन्नु पनि हुन्छ, फेरि कुरा त्यति मिठा हुन्छन् कि काट्नै मन लाग्दैन. अहिलेलाई चाहिँ एउटा गीत सुनौँ दिदीको आवाजमा. 2-4 गीत नसुने अलि मजा आउँदैन होला होइन भेना. हुन्छ अहिलेलाई चाहिँ कुन गीत सुन्ने भेनाजुले अफर गर्ने होला होइन. होइन उहाँको चोइसमा अब चाहिँ यसपालि दिदीको चोइसमा ल कुन गीत गाउने दिदी. मलाई अत्यन्तै मनपर्ने गीत, मैले गाउन त दोहोरी पनि गाउँछु, लोकगीत पनि गाउँछु, आधुनिक पनि गाउँछु, तर मलाई आधुनिक गीत पनि मनपर्छ क्या अलि. त्यही भएर यो गीत एकदम मनपर्छ. यो त अझ मनको बाँध होला सायद. नेपाली चलचित्र तारा देवी आदरणीय स्वर्गीय गायिका दिदी तारा देवीले गाउनुभएको गीत हो यो फुलको थुङ्गा. मलाई अत्यन्तै मनपर्छ. मैले त्यसलाई न्यायका साथमा गाउन त सक्छु कि सक्दिनँ, तर पनि कोसिस गर्छु उहाँलाई सम्मान व्यक्त गर्दै. फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, फुलको थुङ्गा गङ्गाको पानीमा. कहिले भेट होला यो जिन्दगानीमा, कहिले भेट होला यो झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खर प्रीति बसेको पिर पार्यो बिछोडको. कहिले भेट होला राजै यो जिन्दगानीमा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, यो जिन्दगानीमा. धन्यवाद. साह्रै मिठो गाउनु भयो, साह्रै आनन्द लाग्छ दिदीको आवाज सुन्दा. धेरै धेरै धन्यवाद छ. आज भेनाजुसँग पनि कुराकानी गर्न पाउँदा भिडियो अलिक फरक बने जस्तो लाग्छ मलाई. भेनाजु पहिलोपटक होला होइन अन्तर्वार्ता.
हजुर मैले चाहिँ आजसम्म क्यामेरा फेस गराएको थिएन किनभने अब यही के अरे विविध कारणले गर्दाखेरि अब फर्स्ट टाइम तपाईँले चाहिँ मलाई मौका दिनुभयो मैले कति कुराहरू भुल गरेँ होला कति कुरा मैले मिस्टेक बोलेँ होला त्यसमा चाहिँ म चाहिँ एउटा अन्योन पर्सन भएर चाहिँ दर्शक र एज अ तपाईँ पनि मलाई माफ गर्नुहुन्छ भन्ने चाहिँ म आशा राख्छु तपाईँ एकदम राम्रो बोल्नु भएको छ अनि तपाईँको सन्तानहरू के कसो बाबु छ कहाँ हुनुहुन्छ त यहाँ त आज देखिनँ त मैले अहिले उसले एकदम धेरै चकचक गर्छ कि एकदम धेरै चकचक गर्ने भएर अहिले मेरो दाइको छोरी ज्वाइँ उतातिर बस्नुहुन्छ त्यतैतिर होमवर्क गर बाबु भनेर मोबाइल दिएर फकाएर पढाइरहेछ हजुर त्यही त कति वर्षको भयो बच्चा आठ वर्ष अब पुसको महिना आठ वर्ष पुरा हुन्छ हजुर हजुर एउटा छोरा मात्रै हजुर राम्रो धेरै राम्रो खुसी लाग्यो अब अर्को लोकगीत पनि सुनाऊ न दिदी धेरैजना अहिले पछिल्लो समयमा बिस्तारै लोकगीतको माहौल बनिरहेको छ बजारमा दिदीको आवाजमा यस्तो आधुनिक गीत सुन्दाखेरि दोहोरी गीत पनि गाउनु होला र जस्तो लाग्छ तर आधुनिक दोहोरी झन् मिठो गाउनुहुन्छ एउटा गीत सुनाउँला होइन दोहोरी त उसको विधै हो आधुनिक चाहिँ अब आधुनिक कलाकारहरूलाई कतिपयलाई अब गीत गाउँदाखेरि टोनै आउँदैन नि त दोहोरीको त्यही भएर दिदीको पनि अब आधुनिक पुरै टोन आउँछ नि त अनि दोहोरी पनि गाउनु होला र जस्तो लाग्छ कि मलाई अनि त्यही भएर भनेको एउटा गीत सुनाउँला कुन गीत सुन्ने होला मन्दिर जान हजुरलाई पुछु म रिस्मा पानी माया छ बुछु म डाँडै बिसाउने सबै कुरा राम्रो छ मेरो राजाको एउटै बानी सुधारा चाँडै रिसाउने सबै बानी राम्रो छ मेरो राजाको एउटै बानी सुधारा चाँडै रिसाउने धन्यवाद सबै बानी राम्रो छ मेरो राजाको एउटै बानी नराम्रो चाँडै रिसाउने भेना रिसाउने हो तपाईँ प्रेममा रिस हुन्छ माया हुन्छ विथआउट रिस त माया नै बढ्दैन नि रिस पनि हुनुपर्छ त्यो पनि त्यसको पनि लिमिट हेरेर अब प्रसङ्ग कुन दिशामा मोडिँदैछ कुन कारणले गर्दा रिसाउने हो त्यसको पनि कारण हुन्छ नि मलाई छिटो रिस उठ्ने भनेको चाहिँ मैले अहिले कोही कुनै गीतहरू सिक यो गीत गाऊ यो गीत सिक यो नयाँ गीतहरू बजारमा आइराखेको छ नयाँ नयाँ गीतहरूमा पनि सुन्नुपर्छ पुराना गीतहरूमा मात्रै अल्झेर बस्नु हुँदैन भन्नुहुन्छ नि अनि त्यतिखेर मैले गर्दा गर्दा केही पनि हुँदैन अब के गर्ने हो यस्तो भनेर दिक्क लाग्छ नि मलाई त्यतिखेर मैले वास्ता नगरेँ भने चाहिँ एकदम छिटो रिस उठ्छ अनि त्यसपछि फेरि मैले यस्तो हार्मोनियम समातेर अब रिस त शान्त गर्न पऱ्यो होइन अब रिसाएर बस्न त धेरै सकिँदैन गीत सुनाइदिनु भयो भने पहिला फुलुक्कै हुनुहुन्छ बजाएर यसो गीत गुनगुनाउन थाल्यो नि फुलुक्कै पलात फुलुत्तै हुनुहुन्छ ल नहुने जस्तै हो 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 साँच्चै श्रीमान श्रीमतीमा झगडा हुन्छ जसको पनि हुन्छ नहुने कोही पनि हुन्न भन्छन् नि तपाईँहरूको के हुन्छ नि हुन्छ हाम्रो श्रीमान श्रीमती बिचमा झगडा हुन्छ झगडा हुनु पनि पर्छ अब झगडाहरू भयो भने झगडा कुनै कुनै बेलामा झगडा भयो भने उहाँको मनभित्र के छ मेरो मनभित्र के छ भन्ने कुरा हामीले जान्ने मौका हुन्छ कि किनकि रिसको आवेगमा त हामीले आफ्नो मनको कुराहरू रिस आवेगमा आएर हामीले पोख्छौँ नि त्यो भएपछि मनभित्र गुम्सिन पाउँदैन अनि विस्फोट भइसक्छ अनि त्यसपछि फेरि मन सफा भइहाल्छ शान्त भइहाल्छ त्यो भएर कुनै कुनै बेला झगडा हुन पनि जरुरी छ अनि झगडासँगै माया त अब श्रीमान श्रीमती बिचमा भइ नै हाल्छ हजुर कहिलेकाहीँ झगडा भएर दिनभरि नबोलेको एक दुई दिनै नबोलेको त्यस्तो रेकर्डहरू छ भेन त्यस्तो त छैन अब चाहिँ गर्नुपर्छ क्या भन्नु त्यस्तो त होइन कुनै कुनै बेला उहाँ यो कुरामा चाहिँ उहाँले अब अलिकति भयो भने अब रिसाउनुहुन्छ रिसाएपछि उहाँ रिसाउनु भयो भने कोठाबाट निस्केर गइहाल्नु चाहिँ अब घरमा बसिरहने झगडा हुन्छ एकै ठाउँ बसेर यस्तो हुन्छ अब रिसाएर श्रीमती बिना श्रीमान अधुरो श्रीमान बिना श्रीमती अधुरो अगुल्टाको
अगानोको अगोल्टो त नठोसी बोल्दैन भन्छन् हाम्रा अग्रजहरूले। अनि मैले बिचमा कुरा गर्दै होइन, उहाँले फेरि हामी रिसाउनु भयो झगडा पऱ्यो भने खाना खानुहुन्न के, अनि खाना नखाएपछि जस्तो सुकै रिसोऱ्यो मलाई पिटेकै अवस्था छ मानौँ छ भने पनि अब भोकै बस्नुहुन्छ भनेर फेरि मलाई मलाई भोकै बस्नुहुन्छ भनेर फेरि धेरै समय रिसाउन मन लाग्दैन। उहाँ बोल्नुहुन्न म आफै सुरुमा बोलाउँछु अनि सकियो कुरा। पहिला त कसले हजुरले बोलाउनुहुन्छ? भेनाले किन बोलाउनुहुन्छ? एउटा यो अहिले समाज यो पुरुष प्रधान पनि भन्छन् तर अहिले त्यति नभनिहालौँ होला, तर चाहिँ किनभने श्रीमती मैले ल्याएको श्रीमती हो, मैले उसित चाहिँ झुक्नुपर्ने कारण के छ र भन्ने एउटा चाहिँ त्यो एउटा मान्छेको चाहिँ नेगेटिभ अहम के एउटा चाहिँ त्यो अहम छ नि, त्यस्तो चाहिँ हुन्छ। त्यसलाई चाहिँ खासै यो पारिवारिक साधारण झगडाको रूपमा लिन्छु मैले चाहिँ। श्रीमान श्रीमतीको झगडा परालको आगो। साँच्चिकै भगवान्ले कति मेहनत गरेर कति वर्षौँ लाएर तपाईँहरूको जोडी मिलाएको होला जस्तो लाग्छ मलाई, होइन कसो भेना? त्यो त 100% नै हो सायद। अब म नवलप्रासीको मान्छे ऊ दाङको कुन दाङ त्यति टाढा त्यति टाढाको मान्छे घन्टा लाग्छ ससुरेल जान तपाईँ यहाँबाट तपाईँको उहाँ नवलपरासी मेरो त्यहाँबाट त त्यो छ घन्टा जति लाग्ला, छ घन्टा काठमाडौँ जाँदाखेरि त ठ्याक्कै 12 घन्टा 13 घन्टा ससुराल त जानुभयो होला? गइयो ससुराले, एकपटक गएको छु, एकैपटक गएको छु। ससुराली एकपटक मात्रै जानुभएको, ससुराली कम जानुपर्छ भन्छन् भन्न त त्यही भएर कम जानुभएको तपाईँ हजुर? अब खासै त्यही त नभनौँ, अब चाहिँ एकचोटि गएँ, अहिले लामो दुरी गत हिसाबले चाहिँ लामो छ, त्यो हिसाबले त्यस पछाडिको अवसर आएको छैन, आयो भने जाउँला। अब विदेश म चाहिँ विदेश चाहिँ जान्छु प्रायः, त्यो हिसाबले गर्दा अब टाइम मिल्दैन नि त, अहिले लकडाउनमा अब जान पाइएन। बिदाको बेला धेरै लामो समय यहाँ बस्नु भएको छ, यो बेला हो जाने मौका, तर फेरि अब लकडाउनले अब सबै बन्द गराइहाल्यो, कसरी जानु? फेरि रोगदेखि बच्न पनि जरुरी छ, अब माइती आफन्तहरूलाई सम्झिने सम्झना भन्ने त भइरहन्छ, देख्न मन लाग्छ, भेट्न मन लाग्छ। तिज आउँदैछ नि साँच्चै, तपाईँ तिजमा जानुहुन्न माइत? लामो सास फेर्न मनलाई यस्तो कुरा सोद्धा किन त्यस्तो भयो तपाईँ? होइन भाइ, तिजमा माइत नगएको त कति वर्ष धेरै वर्ष भइसक्यो, मेरो बुवा आमा हुँदाखेरि एउटा तिजमा गएको थिएँ, त्यसपछि त गएको छैन। अरू दिदी बहिनीहरू अब तिजमा के कस्तो हुन्छ गाउँघरमा भन्ने कुरा नि अब त बिर्से जस्तै भन्न थाल्यो, किनकि मैले धेरै वर्ष भयो गएको छैन। मेरो 4 दिदीहरू 10 दाजुहरू छ, 6 अनि दिदीहरू 4 3 अनि म लगायत 10 थिएँ, तर 2 मभन्दा माथिको 2 दाजुहरूको स्वर्गारोहण भइसक्यो। अब फेरि हामी जम्मा 8 छौँ, सबैजना एकै ठाउँमा भएर भेला भएर उहाँहरूसँग उहाँहरूको आशीर्वाद लिने, सबैजना रमाइलो एकै ठाउँमा भएर रमाइलो गर्ने चाहना त छ नि, तर विभिन्न परिस्थितिले गर्दाखेरि जान पाएको छैन। मैले यो अन्तर्वार्ताको क्रममा पनि उहाँलाई धेरै धेरै सम्झिरहेको छु, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, बहिनीले माया मारेको छैन हजुरहरूलाई, मैले सधैँभरि माया मुटुमा साँचेर राखेको छु, आउन नपाए पनि हजुरलाई सम्झिरहेको छु, हजुरहरूको माया आशीर्वाद सधैँभरि मलाई लागिरहोस्। यो सन्देश साँच्चीकै उहाँहरूले सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला। ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दिदीका मिठा मिठा गीतहरू पनि सुनियो, भेनाका धेरै अनुभवहरू पनि सुनियो, दर्शकहरू धेरै खुसी हुनुहुन्छ होला, धेरै रमाइलो पनि लिनुभयो होला, दिदीको स्वरबाट धेरै मनोरञ्जन पनि लिनुभयो होला। बाँकी कुराहरू मैले फेरि अन्य अन्तर्वार्ताहरूमा पनि ल्याउनेछु, र समय मिल्यो भने दिदीको आवाजमा अब चाँडै नयाँ गीत पनि सुन्न पाउँछौँ हामीले, र अहिलेलाई चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। दिदी यति बेलासम्म कुराकानी गरियो, तिता मिठा जिन्दगीका भोगाईहरू धेरै कुरा पनि गरियो, केही बोल्दै हुन्थ्यो अन्तिममा पनि भन्नुहोला दर्शकहरूले, के भन्नुहुन्छ हजुरले? विशेष गरी त अब अन्तिममा मैले यहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ, किनकि पहिलो मेरो अन्तर्वार्ता पनि हाम्रो गोविन्द भाइ हजुरबाटै सुरुवात भएको थियो। त्यतिखेर मैले मेरो जीवनका भोगाईहरू, मेरो यात्रा, मेरो जिन्दगीको नमिठो तितो सत्यहरूलाई मैले पोख्न पाउँदा हजुरको सामु मैले आफूले आफूलाई सम्हाल्न सकेको थिइनँ, र आज फेरि हजुरहरूकै यसै कार्यक्रम मार्फत म यहाँहरू समक्ष आफ्ना भावनाहरू साट्ने मौका पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि हजुरको
सबै सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी दर्शक श्रोता हुनुहुन्छ हाम्रा भगवान रूपी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जतिले मलाई मेरा लाइभ दोहोरी अनि त्यसै गरी इन्टरभ्यू मतलब अन्तर्वार्ताबाट यहाँहरूले मलाई चिन्नु भएको छ, उहाँहरूले यसै गरी मलाई साथ सहयोग माया दिइराख्नुहुनेछ भन्ने आशा लिएकी छु। र जसले मलाई चिन्नु भएको छैन अझै पनि यहाँहरूको सामुमा मैले चिनिने अवसर पाउनेछु भन्न चाहन्छु। हुन्छ, तपाईँलाई धन्यवाद छ। बेना के भन्नुहुन्छ अन्तिममा? सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि धन्यवाद, लगत तपाईँको टिम खरो मिडिया र गोविन्द सरलाई मेरो हार्दिक नमन भन्न चाहन्छु। यस इन्टरभ्यू हेरिदिने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद। हुन्छ ल, हामी फेरि अर्को अपडेटमा अलि फरक तरिकाले आउनेछौँ अब आउने एपिसोडमा। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ, र यति बेलासम्म भिडियो हेर्ने दर्शकहरू सबैलाई मेरो तर्फबाट पनि धेरै धन्यवाद छ। तपाईँहरू दुवैजनालाई पनि धन्यवाद। हजुर, धन्यवाद। फेरि पनि यस्तो मौका अवसरहरू प्राप्त होस् हजुरसँग सहकार्य गर्ने।